नमस्कार, समय संवादको आजको श्रृङ्खलामा स्वागत छ। म सुमन शर्मा। आजको श्रृङ्खलामा हामी विशेष गरी दूरसञ्चार क्षेत्रको गतिविधिमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ देशकै अग्रणी दूरसञ्चार प्रदायक कम्पनी नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिलेराम अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, सन्चै छु। नेपाल टेलिकमको अहिलेको हालखबर ठिक छैन भन्ने कुराहरू बजारमा आइरहेको छ। होइन, नेपाल टेलिकम अहिले आफ्नो उच्च गतिका साथ हरेक क्षेत्रमा द्रुत गतिमा चाहिँ काम गरिरहेछ, अगाडि बढिरहेछ। त्यही भएको हुनाले हामी एकदम बजारमा एकदमै आक्रामक रूपमा, सेवा विस्तारको रूपमा, पूर्वाधार विकासको रूपमा र ग्राहकलाई चाहिँ सेवा सहुलियत दिने रूपमा चाहिँ हरेक चिजमा हामी अग्रणी रूपमा अगाडि बढेको हुनाले हाम्रो स्थिति एकदम मजबुत र कुशल रूपमा हामी अगाडि बढेका छौँ। अहिले तपाईँले भन्नुभएको चिजलाई नि बुदागत रूपमा भनौँ न, 1 2 3 4 5 भनेर भन्दाखेरि अहिले टेलिकमले गरिरहेका ठुला कामहरू अथवा टेलिकमले गरिरहेका हामीले यो गरिरहेछौँ भनेर गर्वका साथ भन्न सक्ने कामहरू के छ? यसमा त सबभन्दा पहिला हाम्रो जुन एउटा महत्त्वकाङ्क्षी आयोजना थियो 4G परियोजना। यो 4G परियोजना विभिन्न कारणले चाहिँ अड्किराखेको थियो। यसलाई फुकाउने काम भयो र यसलाई चाहिँ 3 वर्षमा सकाउने भन्ने जुन लक्ष्यका साथ बनाइएको आयोजना थियो। हाम्रो जुन 1 वर्ष चान्चुन यो विभिन्न कारणले रोकियो, त्यसलाई ओभरकम गर्न र मार्केटमा छिटो जानको निम्ति हामी यसलाई 1 वर्षमै सम्पन्न गर्ने हिसाबले सम्झौता गरेर गयौँ र त्यसको चाहिँ अहिले एकदमै द्रुतगत रूपमा काम भइरहेको छ र हामी 1 वर्षमा सम्पन्न गर्ने विश्वासका साथ काम गरिरहेका छौँ। एउटा यो चिज भयो। अर्को, मध्य पहाडी लोकमार्ग पनि नेपाल दूरसञ्चार प्राधिकरणसँग हामीले सम्झौता गरेको 2 वर्ष हुँदा नि अगाडि बढेको थिएन। यो चिज अगाडि बढेर अहिले कार्यान्वयनमै गइसक्यो हैन। यसले अघि नै मैले भनिसकेँ कि नेपालको सोसियो ट्रान्सफर्मेसनमा ठुलो रोल खेल्छ। त्यो त्यस्तो महत्त्वकाङ्क्षी आयोजना अगाडि बढिसक्यो। अर्को, एफटिटिएसमा हामीले आयोजना बनाउने तर कार्यान्वयन नहुने जुन विगतमा थियो, त्यो चिज कार्यान्वयनको निम्ति आयोजनालाई चाहिने मटेरियलहरू हैन, फाइबर, एरियल फाइबरहरू भयो, त्यसपछि अन्डरग्राउन्ड फाइबरहरू भयो, ओडिएन नेटवर्क भनेर भन्छौँ हामी, एफडिसी र फ्यापहरू भन्छौँ, ओएलटी भन्छौँ। त्यसको खरिद प्रक्रिया सम्झौता गरेर अगाडि बढिसक्यो। उपकरण आउने क्रममा छ, कति चिज आइसक्यो पनि र यही अनुसार देशभरि सबै कार्यालयले आफ्नो आगामी आर्थिक वर्षमा त्यो 4 लाख लाइन क्यापासिटी कसरी बनाउने भन्ने हिसाबमा चाहिँ प्लानहरू भइरहेको छ। यी चिज मुख्य चिजहरू चाहिँ अगाडि बढिसके। प्लस हामीले जुन 1 करोड लाइन जिएसएममा हाम्रो जति मैले अघि नै भने 2011-12मा प्लान भएको नेटवर्क जहाँ अहिले खाली थियो, कभरेज पुगेको थिएन, त्यसलाई विस्तार गर्न, क्यापासिटी इन्हान्स गर्नको निम्ति हामीले लगभग 726वटा बिटिएसहरू अन एयर गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो नेटवर्क कभरेजमा निकै बढोत्तरी भएको छ र भोइस तथा डेटाको जुन कलमा निकै बढिरहेको छ। यसले हामी एउटा गुणस्तर सुधार पनि गऱ्यौँ, नेटवर्कको एक्सपान्सन पनि गऱ्यौँ र पछिल्लो चैत महिनादेखि हाम्रो राजस्वमा जुन मोबाइल सेवाको राजस्व छ त्यसमा सकारात्मक पोजिटिभ जुन ट्रेन्ड सुरु भइसकेको छ। त्यसले गर्दाखेरि यी बिचमा म आइसकेपछि भएको कुराहरू, आयोजनाहरू मेजर रूपमा गएर अर्को कुरा के भयो भने जसरी आयोजनाहरू अगाडि बढे, निर्णयहरू अगाडि बढे, त्यसले आम कर्मचारीमा एउटा उत्साह थपिएको छ। त्यो उत्साह भनेको अब दूरसञ्चारमा पनि केही हुन्छ, प्रतिस्पर्धीहरूलाई हामी जितेर अगाडि जान सक्छौँ भन्ने जुन ऊर्जा प्राप्त भएको छ, जुन उत्साह बढेको छ, त्यसले गर्दाखेरि जुन हाम्रो आयोजनालाई रियालिटीमा ट्रान्सलेट गर्नको निम्ति कर्मचारीको उच्च मनोभावना हुनुपर्छ। त्यो मनोभावना पनि जागेको स्थिति छ र यसर्थ भन्दाखेरि दूरसञ्चार अब जागिसकेको छ हैन, अगाडि बढिसकेको छ। हामी यसमा चाहिँ हाम्रो लक्ष्य प्राप्तिको निम्ति एकदम अहोरात्रि खटेरै काम गरेका छौँ र धेरै कामहरू हामी अझै गर्छौँ र त्यो चिज हाम्रो दायित्व पनि हो, जिम्मेवारी पनि हो र नेपाल सरकारको जुन विश्वास छ त्यसलाई पुरा गर्ने पनि मेरो दायित्व हो र हामी त्यो अगाडि बढिरहेका छौँ। जस्तै 1 वर्षभित्र 4G नेटवर्क विस्तार भइसक्छ भन्नुभयो होइन, यसको आधारहरू के हो? यसको आधारमा लगभग 80-85% हाम्रो साइटहरू सबै रेडिनेस छ हैन, पूर्वाधार, यसको लागि चाहिने पूर्वाधारहरू। बाँकी पूर्वाधारको पनि हाम्रो काम सुरु भइसकेको हुनाले यसलाई चाहिँ हामी सम्पन्न गर्छौँ नै।
किनभने हामीलाई अलिकति जटिल स्थिति भनेको हिमाली क्षेत्रमा र उच्च पहाडी क्षेत्रमा हो। त्यसको काम सुरु भइसकेको हुनाले पूर्वाधार तयार हुनासाथ हामी तुरुन्तै गर्न सक्छौँ। त्यो भएको हुनाले हामीलाई के लाग्छ भने हामीले अहिले 7 प्रदेशमा स्पेसिफिक टिम खडा गरेर काम गरिराखेको र अहिलेसम्मको जुन प्रगति हेर्छौँ त्यो प्रगति हेर्दाखेरि हामी 1 वर्षभित्रमा सम्पन्न गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। जस्तो अघि बिटिएसको कुरा गर्नुभयो होइन? हजुर। तपाईँहरूको ग्राहकको सङ्ख्याको हिसाब किताब गर्ने हो भने हजुर तराईमा ग्राहक बढी छ, तराई क्षेत्रमा। हजुर। बिटिएस जडान पहाड र हिमालमा फोकस हुनुहुन्छ तपाईँहरू अहिले। हजुर। यो कता कता अलिकति प्रोफेसनल चाहिँ नभए हो कि भने जस्तो देखिएन। यसैले गर्दा यही कारणले गर्दाखेरि पनि अहिले यो भनौँ न चौमासिकको वित्तीय अहिले रेकर्ड तपाईँहरूको हेर्दाखेरि तपाईँहरूको राष्ट्रिय सङ्कलन अहिले चाहिँ कति 15%ले घटेको कारण यो पनि हो। होइन यस्तो छ, खास हाम्रो विस्तार चाहिँ तराईमा पनि व्यापक भएको छ। यो बिचमा हामीले यो आर्थिक वर्ष सुरु भएपछि करिब 260 भन्दा बढी बिटिएसहरू तराईमा मात्रै फोकस गरेका छ। तराईको 17 जिल्लामा हामी त्यति फोकस गरेका छौँ, कम चाहिँ होइन। तर हिमाली क्षेत्र जहाँ अहिलेसम्म टेलिफोन पुगेको छैन, जनताहरू टेलिफोनको निम्ति घन्टौँ हिँड्नुपर्ने बाध्यता छ, जहाँ सञ्चारको कुनै उपलब्धता छैन, त्यस्तो क्षेत्रमा पनि हामी फोकस गर्छौँ। किनभने हामी राष्ट्रको सञ्चार हो, नेपाल सरकारको कम्पनी भएको हुनाले सबै भूगोलमा बस्ने जनतालाई सञ्चार सेवा सर्वसुलभ दिनुपर्छ भन्ने जुन नेपाल सरकारको नीति छ र हाम्रो कार्यनीति पनि छ, त्यसलाई मध्यनजर गरेर हामी पहाडमा पनि फोकस भएको, हिमाली क्षेत्रमा पनि फोकस भएको हो। तर जनसङ्ख्याको आधारमा पछिल्लो समय हामी तराईमा पनि निकै धेरै सङ्ख्यामा बिटिएसहरू चाहिँ एक्सपान्सन गरेका छौँ। त्यसले गर्दाखेरि अहिले हाम्रो जुन कस्टमरको बेस छ त्यो पनि निकै राम्रो बढिरहेको छ। यद्यपि हाम्रो अझै एक्सपान्सन गर्ने ठाउँ छ नै, त्यो चिजहरू हामी 4G आइसकेपछि त्यसबाट कभर अप गर्छौँ। तर अहिले पनि हामी हेर्ने भने पहाडमा भन्दा तराईमै बढी फोकस छौँ। जस्तै यहाँले अघि एफटिटिएसको पनि कुरा गर्नुभयो है? हजुर। अहिले लगभग तपाईँहरूको 5,80,000 कपर लाइन छ। 1 वर्षभित्र हामी एफटिटिएसमा गइसक्छौँ भनेर भन्नुभयो भर्खर होइन। 1 वर्ष यो विस्थापित गर्न कसरी सकिन्छ? 1 वर्षमा यो 1 वर्षको बिचमा 5,80,000 कपर लाइनलाई विस्थापित गरेर र अहिले यो एफटिटिएसको लागि जुन गतिमा तपाईँहरू काम गरिरहनु भएको छ, नेपाल टेलिकम जसरी अगाडि बढिरहेछ, यो कछुवा गतिमा गरेर त 1 वर्षमा सम्भव त देखिँदैन यो। होइन, यसमा के छ भने अघिल्लो वर्षहरूमा हामीले एफटिटिएसमा एग्रेसिभ रूपमा काम गर्न सकेनौँ, त्यो सत्य कुरा हो। तर पछिल्लो पटक हेर्नुहुन्छ भने यो वैशाख र जेठमा मात्रै हामीले करिब 25,000 एफटिटिएस लाइनको विस्तार गरिसकेका छ, नेटवर्क बनाइसकेका छ भने अब आउने आर्थिक वर्षमा हामीले 4 लाख लाइन क्यापासिटीको निम्ति उपकरणहरू सम्झौता गरेर आयात हुने क्रममा छ र सबै जिल्लामा हरेक अफिसहरूले यसको कार्यान्वयन गर्ने र अफिस हाम्रो आन्तरिक स्रोतबाट पुगेन भने बाह्य स्रोत आउटसोर्सिङ मार्फत पनि काम गर्ने भनेर हामीले योजना बनाएको हुनाले आगामी वर्ष हामीले नेटवर्क डिप्लोयमेन्ट ठुलो सङ्ख्यामा गर्छौँ र करिब 2 लाख लाइन त्यो एडिएसएल र जुन पिएसटिएन लाइन छ त्यसलाई चाहिँ एफटिटिएसमा माइग्रेसन गरेर सेवा सञ्चालन गर्ने भन्ने हाम्रो अहिलेको आर्थिक वर्षको योजना पनि छ, आउने आर्थिक वर्षको। र अघिल्लो वर्षहरूमा हामीसँग मेटेरियलहरू थिएन, तर अहिले यो वर्ष चाहिँ हामी मेटेरियलहरू हुन्छ, जनशक्तिहरू हुन्छ, जनशक्तिले नपुगेदेखि आउटसोर्सिङबाट पनि गर्न सक्ने हुनाले हामीले यसमा चाहिँ काम गर्छौँ। 5 लाख चाहिँ यो वर्षको टार्गेट होइन होइन। टोटल हाम्रो 7 लाख 7.5 पौने 8 लाख चाहिँ हो के अरे पिएसटिएन लाइन हो, कपर बेस्ड लाइन हो। त्यसमा 2.25 लाख हाराहारी एडिएसएलको कस्टमर हुनुहुन्छ, बाँकी भोइस टेलिफोन मात्रै हो। हामी क्रमशः एडिएसएललाई एफटिटिएसमा माइग्रेसन गरेर कपर बेस्ड टेलिफोनलाई पनि एफटिटिएसमा माइग्रेसन गरेर त्यसमा ट्रिपल सर्भिस, त्यो भनेको टेलिभिजन, भिडियो, भोइस, डेटा सबै दिने हिसाबले हामी अगाडि बढेका छौँ। पछिल्लो वर्ष टेलिकम क्षेत्रको यो भोइस सेवाको आम्दानी पनि घट्दै गइरहेछ। हजुर, मैले अघि पनि यहाँलाई भने यो अहिले यो चौमासिकको रेकर्ड हेर्दाखेरि 15% कमी पनि छ। यसमा के छ भने के हुँदो रहेछ भने अघिल्लो आर्थिक वर्षमा हाम्रो नेटवर्क विस्तारमा उल्लेख्य प्रगति भएन। जुन तरिकाले हामी बजारको माग छ त्यो अनुसार हामी नेटवर्क एक्सपान्सनमा हामी कता कता हराएको पक्कै हो। तर यो पछिल्लो यो आर्थिक वर्ष सुरु भएपछि मैले तपाईँलाई भनिसकेँ, यो बिचमा 726वटा त हामीले बिटिएसहरू अनएयर गरिसक्यो भने अझै 150-200 चाहिँ बिटिएसहरू हामी असारभित्रै गर्छौँ।
त्यसले गर्दाखेरि हाम्रो भोइस नेटवर्कको एक्सपान्सन भएको छ, डेटाको एक्सपान्सन भएको छ र पछिल्लो 3 महिनाको तपाईँ विवरण हेर्नुहुन्छ भने चैत वैशाख जेठको त्यसमा हाम्रो भोइस रेभिन्यू पनि बढेको छ, मोबाइल नेटवर्कबाट आउने भोइस रेभिन्यू बढेकै छ र डेटा रेभिन्यू पनि बढेको छ। तर हामीलाई अप्ठ्यारो कसरी पर्यो भने जुन अन्तर्राष्ट्रिय रूपमा आगमन कल हुन्थ्यो, इन्टरनेसनल इन्कमिङ कल, त्यो मार्फत हुने आम्दानीमा हामीलाई अलिकति धक्का लाग्यो। किनभने यो संसारभरका टेलिकम अपरेटरहरूले नै ओटिटीको कारणले जुन दबाव महसुस गरेछन् हामीले पनि महसुस गरेको हो। र अर्को हामीलाई राजस्वमा प्रभाव पारेको भनेको एडिएसएल नेटवर्कमा हामीले अघिल्लो वर्षमा 1000मा थियो भने यो आर्थिक वर्ष सुरु भएपछि हामीले त्यसलाई 700मा झार्यौँ। महसुल 700मा झार्ने बित्तिकै 30%ले महसुलमा रिडक्सन भयो। तर त्यही अनुसार एडिएसएलको कस्टमरको वृद्धि भएन, हामी कपरमा थप इन्भेस्टमेन्ट गरिराखेको छैन र यसलाई एफटिटिएचमा रूपान्तरण गर्ने कुराहरू विविध कारणले स्लो हुँदाखेरि एडिएसएलमा सब्सक्राइबर बढ्न नसक्नु, तर भइराखेको कस्टमरको 30%ले रेट रिडक्सन गर्दाखेरि त्यसमा पनि ठुलो अंश राजस्व कमी भएको हो। र यतापट्टि हामीले जुन जिएसएम नेटवर्कमा पछिल्लो पटक एक्सपान्सन गरौँ त्यसले राजस्व भोइस र डेटामा वृद्धि भयो, तर जुन दरमा तपाईँको इन्टरनेसनल कलबाट आउने गिरावट भयो र एडिएसएलबाट राजस्व घट्यो, त्यसलाई परिपूर्ति गर्न अहिले चाहिँ अलि गाह्रो भइरहेको दबाब भएको छ। र सम्भवतः हामी असारमा पनि निकै राम्रो गर्छौँ र आउँदो आर्थिक वर्षमा हामी भोइस रेभिन्यू, डेटा रेभिन्यूमा हामी सिग्निफिकेन्टली अगाडि बढ्छौँ। जब 4G हाम्रो कमर्सियलाइज हुन्छ त्यसपछि हामीलाई राजस्व सङ्कलनको हिसाबले, सेवा विस्तारको हिसाबले, गुणस्तर सुधारको हिसाबले हामी एकदमै कम्फोर्टेबल जोनमा हुन्छौँ। 1 वर्षभित्र 4G नेटवर्क आइसक्छ। हजुर, धेरै टाढा पनि जानु पर्दैन। म यही काठमाडौँको एउटा उदाहरण मात्रै यहाँलाई हजुर दिन चाहे। अहिले जिएसएम फोनको नि कुरा आइसकेपछि हामी यही अहिले कोटेश्वर र लोकन्थलीको बिचमा जिएसएम मोबाइलको जिएसएम नेटवर्क लाग्दैन। हजुर, हामी 1 वर्षभित्र 4G नेटवर्क विस्तार गरिसक्छौँ भन्छौँ। हामी एउटा नयाँ आयाम थप्छौँ भनेर भनिरहनु भएको छ। हजुर, कसरी सम्भव छ यो? यसमा यस्तो छ, कोटेश्वर लोकन्थलीको सेक्सनमा धेरैजनाको गुनासो पनि छ। मैले मेरो नेटवर्क टिमसँग हेर्दाखेरि त्यहाँ रडारको फ्रिक्वेन्सी विविध कारणले हामीले त्यति धेरै हाई पावरमा नेटवर्क बिटिएसबाट दिन मिल्दैन। त्यो भएको हुनाले त्यहाँ समस्या छ भन्ने मैले बुझेछु र त्यसलाई कसरी समाधान गर्ने भनेर मैले मेरो नेटवर्कको टिमलाई पनि भनिसकेको छु। र काठमाडौँमा पनि विभिन्न ठाउँमा तपाईँले भनेको छ, यो विभिन्न ठाउँमा विविध कारणले कहिलेकाहीँ नेटवर्कमा समस्या हुन्छ नै, किनभने नेटवर्क नचल्नुमा विभिन्न कारण हुन्छ। जस्तो साइटहरू डाउन हुने, कहिलेकाहीँ अप्टिकल फाइबरबाट हामीले ब्याकलिङ लिङ्क गरेका छौँ, त्यो लिङ्कहरू चाहिँ काटिने, सडक विस्तारमा चाहिँ लिङ्कहरू काटिएका हुन्छन्। त्यसले गर्दाखेरि यताकता चाहिँ काठमाडौँमा कुनै ठाउँमा हुन्छ नि, यो रेगुलर प्रोसेस हो र हामी त्यसलाई तुरुन्तै रेक्टिफाई गर्ने कुरा छँदैछ। र जुन देशव्यापी रूपमा 4G एक्सपान्सन गर्ने हामी अभियानकै रूपमा छौँ र नेटवर्क प्लानिङ भइसक्यो, त्यसको प्रकरण आयातका कामहरू भइसके र त्यसमा साइट रेडिनेसहरू पनि भइसक्यो। करिब 98% हामी साइटहरूको चाहिँ सर्वे पनि सकाइसक्यौँ भने अब त्यसमा अब हाम्रो जुन भन्छ नि हाफ प्लान इज हाफ डन भन्छ नि, त्यो हिसाबले हाम्रो प्लानिङ निकै राम्रो भएको हुनाले हामी समयमै त्यसलाई सम्पन्न गर्छौँ भन्ने मलाई विश्वास छ। जस्तो भन्नु टेलिकमले अहिले भनौँ यो प्रदेश 1 देखि 3 सम्मको अप्टिकल विस्तारको लागि दूरसञ्चार प्राधिकरणसँग सम्झौता गरेको पनि 2 वर्ष लागिसकेको छ। काम कसरी भइरहेछ? कहाँ पुगेछ? यसमा 2 वर्ष अगाडि हामीले प्राधिकरणसँग सम्झौता गरेको हो, साँचो हो हैन। त्यसमा हामीले यसको विविध अध्ययन गर्ने क्रममा हाम्रो अलिकति ढिलाइ भयो त्यतिखेर र पछिल्लो पटक त्यो सबै चिजहरूलाई चिरेर नै हामीले सम्झौता गरिसक्यौँ। सम्झौता गरिसकेको हुनाले 3 वटा ठेकेदारले अप्टिकल फाइबर बिछ्याउने कामको सम्झौता गरेर काम सुरु गरिसकेको छ र त्यसको निम्ति हामीले यसको उद्घाटन पनि, शिलान्यास पनि गरिसक्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट गल्छीबाट सुरु गरिसक्यौँ र सम्झौता अनुसार 2 वर्षभित्र ठेकेदार कम्पनीले नेटवर्क सम्पन्न गरेर हामीलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ र त्यो दिशामा उहाँहरूसँग काम भइरहेको छ र म हरेक महिना उहाँहरूसँग चाहिँ अपडेटहरू पनि लिइरहेको छु र उहाँहरूले काम गर्दै हुनुहुन्छ। र यो प्रदेश 1 देखि प्रदेश 3 सम्मको अप्टिकल फाइबर बनाउने यसको मूल अवधारणापट्टि अलिकति जाउँ, किनभने नेपाल सरकारले डिजिटल नेपाल बनाउने कुरा पनि गरिरहेको छ। सूचना प्रविधिमा सबैको पहुँच पुर्याउने कुरा पनि गरेको छ।
त्यस्तै सम्पूर्ण सार्वजनिक सेवाहरूलाई सूचना प्रविधि मार्फत जनतासम्म लैजाने भन्ने कुराहरू पनि गरेको छ। त्यो लैजानको निम्ति एउटा रोबस्ट टाइपको नेटवर्कको आवश्यकता पर्छ, हाई ब्यान्डविड्थ क्यापासिटी क्यारी गर्ने नेटवर्कको आवश्यकता पर्छ र त्यसको निम्ति अप्टिकल फाइबर एउटा मात्रै माध्यम भएको हुनाले ग्रामीण दूरसञ्चार कोषमा भएको जुन पैसा छ त्यो पैसाको लगानी गरेर देशैभर मध्य पहाडी क्षेत्रमा अप्टिकल फाइबर नेटवर्क बनाउने भन्ने उद्देश्यका साथ नेपाल सरकार र दूरसञ्चार प्राधिकरणबाट यो अभियान सुरु भएको थियो र हाम्रो भागमा 3टा प्रदेश पर्या हो र हामीले हाम्रो 3टा प्रदेशमा काम सुरु गरिसकेका छौँ र यो सम्पन्न भइसकेपछि हरेक नगरपालिकाहरू, जिल्लाहरू, मुख्य राजमार्गहरू, सहायक राजमार्गहरू, पूर्व पश्चिम राजमार्गहरू सबै ठाउँमा नै उच्च गतिको अप्टिकल फाइबर नेटवर्कको चाहिँ विस्तार हुनेछ। जस्तै भनौँ न अहिले मुलुकको अधिकांश क्षेत्रमा टेलिकमको अप्टिकल पुगिसकेको छ। हजुर, है, पुगिसकेका कुरालाई स्वीकार गर्नुपर्छ। हजुर, तर पनि यो ठुला राजमार्गहरू छ नि, बीपी राजमार्ग भयो, पूर्व पश्चिम राजमार्ग भयो, हजुर, सिद्धार्थ राजमार्ग भयो, डडेलधुरा राजमार्ग भयो, यस्ता मुख्य राजमार्गहरूमा बिटिएसको कार्पेट कभरेज गर्न चाहिँ किन नसक्नु भएको तपाईँहरूले? अब यसमा त्यो खास गरी हाम्रो अहिलेको जुन 1 करोड लाइन क्यापासिटी छ त्यो क्यापासिटी भनेको 2011 मा डिजाइन भएको नेटवर्क हो। त्यो बेलामा नेटवर्क प्लानिङ भयो, त्यही अनुसार डिजाइनिङ भयो र त्यो प्रोक्युरमेन्टहरू अगाडि बढ्यो। तर यो 7-8 वर्षमा के भयो भन्दाखेरि जुन रिक्वायरमेन्ट छ नि, बजारको रिक्वायरमेन्ट, जुन बसोबास सराईको कुराहरू, जनघनत्वको परिवर्तनका कुराहरू, सब्सक्राइबरको बिहेभियर परिवर्तनका कुराहरू, डिमान्डको सबै चिजहरू चेन्ज भए। चेन्ज हुँदाखेरि अनि हामीले बढी कमर्सियल एरिया र अनि अर्को चाहिँ तपाईँको सञ्चार सेवा एकपटक नै नपुगेको ठाउँ त्यसलाई बढी फोकस गऱ्यौँ र राजमार्गमा कुनै ठाउँमा राजमार्गमा अहिले पनि समस्या छ, त्यो म स्वीकार्छु भने त्यस्ता ठाउँहरू आइडेन्टिफाई गरेर आउने आर्थिक वर्षमा त्यसलाई पनि हामी कभर अप गर्छौँ भन्ने कुराहरूमा हामी अगाडि बढिसकेका छौँ। र राजमार्ग भनेको एउटा के हो भने आम ग्राहकहरू अथवा जनताहरू ओहोर गर्ने ठाउँ, सुरक्षाको दृष्टिकोणले हरेक किसिमले एकदम संवेदनशील भएको हुनाले यसलाई हामी एकदम संवेदनशील तरिकाले यसलाई सम्बोधन गर्न अगाडि बढिरहेका छौँ र हामी त्यसमा गर्छौँ। यसको मर्मत सम्भार पनि हुन सकेका छन् है। मैले यसैमा फेरि अलिकति जोड्न चाहेँ यहाँनिर। त्यही अप्टिकल तपाईँले यो अप्टिकलहरू जति छन् नि टेलिकमका देशभरि भएका होइन, त्यसमा कार्पेटिङ त हुन नसकेको आफ्नो ठाउँमा छँदैछ। यो अप्टिकल बनायो, राख्यो अनि त्यतिकै छोडिदियो, त्यसको मर्मत सम्भार नहुन सकेको छ। एटलिस्ट त्यसलाई अलिकति त्यसको मर्मत सम्भारमा पनि ध्यान पुर्याउन सक्ने हो भने त्यसलाई आफैले प्रयोग गर्न नसके पनि अहिलेको यो समयमा, यो भ्याकुम टाइममा एटलिस्ट अरू निजी क्षेत्रका आइएसपीहरूलाई पनि भाडामा पनि दिन सकिन्थ्यो होला। टेलिकमको एउटा बनाइसकेको प्रपर्टीको संरक्षण पनि हुन्थ्यो होला, अलिकति इन्कम पनि बढ्थ्यो होला। योतिर यो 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 कुरामा ध्यान जान नसक्या हो कि होइन? यसमा सुरुमा के भयो भने जब हाम्रो मात्रै पूर्व पश्चिम राजमार्गमा अप्टिकल फाइबर थियो त्यो बेलामा निजी क्षेत्रका दूरसञ्चार सेवा प्रदायक र आइएसपीहरूले पनि केवल भाडामा चाहियो भन्ने कुराहरू गरेका थिए। त्यतिखेर नीतिगत रूपमा हामीले त्यो दिन सकेनौँ विविध कारणले, त्यसले गर्दाखेरि उहाँहरूले अर्को नेटवर्क पनि बनाउनु भयो, नेटवर्क डुप्लिकेसन पनि भयो। त्यसले गर्दाखेरि प्रतिस्पर्धामा कैयौँ अपरेटरले हाम्रो केवल काट्दिने स्थितिहरू पनि देखिए, चोरहरूले काट्ने कुराहरू पनि भए। त यावत रूपमा यो चिजहरू फेरि नदोरियोस् भनेर अहिले जुन आरटिडिएफ मार्फत जुन अप्टिकल फाइबरको कुरा छ त्यसमा हामीले जुन विस्तार गरेको, हामी निजी क्षेत्रका सबैलाई भाडामा दिने पनि हो, सेयरिङ नेटवर्क सेयरिङ गर्ने पनि हो। र अब आउँदा दिनमा पनि हामीले पूर्वाधार सहप्रयोगको नीति अवलम्बन गरेर जति हामीसँग अप्टिकल फाइबरहरू क्यापासिटी छ त्यसलाई निजी क्षेत्रलाई भाडामा दिँदै जाने र नेटवर्कलाई बढी मर्मत सम्भार गर्ने र सर्टेन एसएलए सर्भिस लेभल एग्रिमेन्ट मिट गर्ने गरी हामीले जनशक्ति परिचालन गर्ने र आन्तरिक स्रोतबाट भएन भने बाह्य स्रोतबाट पनि मर्मत सम्भार गर्ने भनेर योजना बनाएको छ। आगामी वर्षदेखि हामी यसलाई अझ व्यवस्थित रूपले यसको मर्मत सम्भार र नयाँ विस्तारलाई चाहिँ अगाडि बढाउँछौँ र हाम्रो नीतिगत रूपमा नै पूर्वाधार सहप्रयोगको नीति पारित भइसकेको हुनाले हामी त्यसलाई कार्यान्वयन गर्छौँ। त्यसपछि यसको व्यवस्थापन, सुरक्षा लगायत कुराहरूमा बढी सहज हुन्छ हामीलाई। प्राइभेट सेक्टरले एफटिटिएच इन्टरनेट मार्फत राम्रै कमाइरहेछन्, उनीहरूको आम्दानी राम्रै छ।
सोचेको जस्तो विस्तार टेलिकमले यसलाई गर्न सकेको छ। हजुर हुन त अघि भन्नुभयो 1 वर्षभित्र हामी केही न केही गरिसक्छौँ, एउटा नयाँ आयाम ल्याइसक्छौँ। नभएको सम्पत्तिको हामी अलिकति संरक्षण राम्रोसँग गर्न सकिरहेछौँ। न निजी क्षेत्रलाई आऊ तिमी राम्रोसँग काम गर, कमाइरह, गरिरह, हामी प्रतिस्पर्धामा आउँदैनौँ। बाहिर किन यस्तो हल्ला किन आउँछ टेलिकम? होइन, यसमा चाहिँ भएको के हो भने जब सुरुमा हामीले एडिएसएल सर्भिस ल्यायौँ, एडिएसएल सर्भिस ल्याइसकेपछि त्यो बेलामा डायल अपको जमाना थियो होइन, तपाईँलाई पनि थाहा होला। डायल अप हाम्रो टेलिफोन युज गरेर विभिन्न कम्पनीको इन्टरनेट एक्सेस गर्ने थियो। त्यसमा त्यही 56 kbps मोडेमले सपोर्ट गर्थ्यो भने एक्चुअल थ्रुपुट भनेको त 30-40 kbps भन्दा बढी हुन्थेन। जब हामीले एडिएसएल ल्यायौँ 128-256 kbps, त्यतिखेर ब्रोडब्यान्ड इन्टरनेट एक्सेसमा निकै ठुलो रिभोल्युसन चाहिँ फिल भएको र आइएसपीहरूले लोकल लुप बन्डलिङ गरौँ भन्ने कुराहरू पनि भएको थियो। हामीबाट चाहिँ त्यो कुराहरूमा पनि खास प्रगति भएन र पछि उनीहरू चाहिँ टेलिकमसँग प्रतिस्पर्धा गर्न भएर फाइबरमा जानुभयो। हामी एडिएसएलमै बस्यौँ, त्यसमा थप एक्सपान्सन पनि थप भएन, अलिअलि एक्सपान्सन भयो, त्यसको अल्टरनेटिभ सोचिएन पनि र त्यसैमा स्पिड बढाउने हिसाबले हामीले 128लाई अहिले 5 Mbps-सम्म हामी गरेका छौँ भने, तर कपरको आफ्नो लिमिटेसन छ, क्यारेक्टरिस्टिक छ, त्यसले हाई ब्यान्डविड्थ क्यारी गर्न सक्दैन। र अब हामीलाई फिल भयो कि हामी 2 वर्ष अगाडिदेखि नै हामी एफटिटिएचमा म्यासिभ जान सकेको भए अहिले हाम्रो एडिएसएल भन्दा निकै धेरै एफटिटिएच भइसक्थे भन्ने अहिले हामीलाई फिल भएको छ। र यो ढिलाइ चाहिँ अलिकति भएको एकदम सही हो, तर हामी अब थप ढिलाइ हुन दिँदैनौँ र ढिलाइ हुन नदिनकै निम्ति हामी यो वर्ष नै करिब 4 लाख लाइन क्यापासिटीको नेटवर्क विस्तारको निम्ति उपकरण इन्फ्रास्ट्रक्चरहरू खरिद गरेर काम अगाडि बढिसकेको हुनाले हामी यो पछिल्लो भनौँ न वैशाख र जेठमै पनि हामीले लगभग 23,000 जस्तो त नेटवर्क क्यापासिटी बनाइसकेका छ भने अब हाम्रो यो हिजो स्तरमा हामी अगाडि बढिसक्यौँ र अब यसको गियर घट्दैन, गियर बढ्दै जाला होइन। हामी रिभर्समा अब हिँड्दैनौँ, रिभर्स हुँदैन भनेर भन्नुभयो, मान्नुभयो एकदमै। जस्तो भने यो 800 ब्यान्डमा सरकारले टेलिकमले 10 मेगाहर्ज दिने निर्णय गर्यो है। हजुर, तपाईँले पाउनु पनि भयो, तर त्यसको शुल्क बुझाउन आनाकानी भइरहेको छ। प्राधिकरणमा प्रयोग नगरी शुल्क तिर्दिन भन्ने सोच हो अथवा भन्नुभयो हो? ए होइन, त्यसमा यो सरकारी भएकोले यो सुविधा खोज्नुभयो? होइन, यसमा के भएको भने हामीले माघ कि फागुनमा यसको स्पेक्ट्रम प्रयोग गर्ने भनेर अनुमति पायौँ। अनि उहाँहरूको एउटा पत्र के आयो भने साउनदेखिकै स्पेक्ट्रमको पैसा तिर्नु भनेर आयो। अनि हामीले के भन्यौँ भने अनुमति नै माघ फागुनमा पाएको छ होइन, साउनदेखि किन पैसा तिर्नु, यसलाई चाहिँ हामी प्रयोग भनौँ न के प्रयोग गरेको दिनदेखिको लगाउनु कि अनुमति पाएको दिनदेखिको लगाउनु न भन्ने हिसाबले हामीले पुनः उहाँहरूलाई अनुरोध गरेको र अनुरोध उप उहाँहरूबाट सकारात्मक कुरा भइसकेको हुनाले सायद यस सम्बन्धमा उहाँले केही निर्णय गरिसक्नु भयो कि म बुझ्नु बाँकी छ। त्यो भएको कारणले मात्रै हो, नत्र हामी नतिर्ने भन्ने पटक्कै होइन। त्यसमा हामी एकदम क्लियर छौँ, किनभने 800 मेगाहर्ज ब्यान्ड भनेको नेपाल सरकारको जुन सूचना प्रविधि र ब्रोडब्यान्ड नीतिलाई सघाउ पुर्याउनुको निम्ति सबैभन्दा राम्रो ब्यान्ड हो। यो ग्रामीण सेक्टर, पहाडी सेक्टर, हिमाली सेक्टर जहाँ टाढा टाढासम्म ग्राहकलाई सेवा दिनुपर्छ निकै राम्रो चाहिँ स्पेक्ट्रम भएको हुनाले यो मार्फत नै हाम्रो डिजिटल ट्रान्सफर्मेसनको एउटा आधारभूमि तयार हुन्छ। यस्तो स्पेक्ट्रममा हुन त सरकारले छुट दिनुपर्ने हो, छुट नदिए पनि हामीले प्रयोग गरेको दिनदेखि अथवा चाहिँ लाइसेन्स पाएको दिनदेखि पैसा तिर्नमा, महसुल तिर्नमा हामीलाई कुनै समस्या छैन। जस्तो अहिले एउटा कुरा मैले जोड्न चाहेँ, अहिले काठमाडौँबाट हेटौडासम्मको लागि विद्युत प्राधिकरणको अप्टिकल प्रयोग गरिरहेछ के अरे है टेलिकमले? हो, तपाईँले भन्नुभएको सही हो। अहिले हामीले विद्युत प्राधिकरणको ओपिजिडब्ल्यू भाडामा लिएका छौँ। सुरक्षाको दृष्टिकोणले सबैभन्दा सुरक्षित ओपिजिडब्ल्यू हो, किनभने टावरमाथि चढेर कसैले पनि त्यसलाई काट्ने हिम्मत गर्दैन, त्यही भएर त्यो हामीलाई चाहिन्छ नै। र काठमाडौँ र तराईलाई जोड्नको निम्ति अहिले हामीले काठमाडौँ तराई फास्ट ट्र्याक नेपाल आर्मीले बनाइरहेको छ, त्योसँग पनि हामी सँगसँगै नेटवर्क विस्तार गर्ने भनेर हामी कुराकानी पनि भइरहेको छ।
प्लस मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर बिछ्याउने जुन योजना अन्तर्गत हामी काठमाडौँदेखि मुगलिन, पछि फेरि मुगलिनबाट नारायणगढ हुँदै पूर्व पश्चिम हाइवेमा पनि हामी अप्टिकल फाइबर विस्तार गर्छौँ। त्यसले गर्दाखेरि हामीसँग विकल्प धेरै छन्। यता बीपी हाइवेतिर पनि शासक प्रोजेक्ट अन्तर्गत त्यो हामी कहाँ छिटै ह्यान्डओभर भएर आउँछ होला। त्यसपछि तराई जोड्नको निम्ति हामीसँग मल्टिपल अप्सन हुन्छन् र रोपवेमा त्यसको एक्ज्याक्ट त्यसको फिजिबिलिटी कतिको छ, नेटवर्क तान्न थप टावर बनाउन पर्छ कि एक्जिस्टिङ टावरबाट मात्रै हुन्छ कि भन्ने बारेमा डिटेल सर्वे चाहिँ भएको छैन। कुरा चाहिँ आन्तरिक रूपमा उठेको थियो, औपचारिक रूपमा यस सम्बन्धमा हामीले केही पनि कुरा गरेको छैन अहिले। र त्यो नभए पनि हामीसँग विद्युत प्राधिकरणको ओपिजिडब्ल्यू त छँदैछ, त्यसका अल्टरनेट रुटको रूपमा काठमाडौँ तराई फास्ट ट्र्याक भयो, अनि यता चाहिँ त्यो मध्य पहाडी लोकमार्गको अप्टिकल फाइबरको आयोजनाले नै तराईसँग जोड्नको निम्ति हामीलाई प्रशस्त मार्गहरू हुन्छन्, त्यो समस्या त्यति पर्दैन। मोबाइल सेवाको लाइसेन्सको दोस्रो नवीकरणको 20 अर्ब रुपियाँ बराबरको दस्तुर 5 किस्तामा तिर्न सरकारले सुविधा दियो। हजुर, टेलिकमले अझै तिरेको छैन रे। यो 20 अर्ब तिर्दा टेलिकम धरापमा पर्छ भन्ने चिन्ता हो, त्यस्तै कुराहरू आउँछ है बाहिर? होइन, यसमा खास के भयो भने हामीले जब जिएसएम सेवाको लाइसेन्स लियौँ 2056 सालमा, त्यो बेलामा एउटा शर्त के थियो भने पछि आउने निजी कम्पनीले जुन सेवा शर्त कबुल गर्छ त्यो अनुसारको हामी पनि कबुल गर्छौँ भन्ने शर्तमा हामीले लाइसेन्स लिएको हो। र पछि निजी क्षेत्रको एनसेलले तत्कालीन मेरो मोबाइल अथवा स्पाइस नेपाल भन्थ्यो क्यारे, तिनीहरूले नवीकरणमा 20 अर्ब तिर्छु भनेर लाइसेन्स लियो। त्यसपछि हामीलाई त्यो बाध्यकारी भयो र हामीले पहिलो नवीकरण 10 वर्षको लागि भनेर 20 अर्ब पनि तिर्यौँ। र दोस्रो नवीकरणमा चाहिँ कानुनी स्पष्टता भएन भन्ने हिसाबले तत्कालीन रूपमा मन्त्री परिषदकै निर्णय अनुसार दूरसञ्चार प्राधिकरणले हामीलाई 18 करोड 90 लाख रुपैयाँमा दोस्रो नवीकरण गरिदिएको हो। र त्यसरी दोस्रो नवीकरण गर्दाखेरि महालेखा परीक्षणको कार्यालयले यो 20 अर्ब तिर्न पर्नेमा किन 18 अर्ब 90 करोड बाँकी बेरुजु भयो भनेर दूरसञ्चार प्राधिकरणलाई लेख्यो पनि। र यसमा स्पष्ट कानुनी व्यवस्था गर्न भनेर संसदका समितिहरू लगायत विभिन्न ठाउँबाट कुरा पनि उठे र स्पष्टता छैन भन्ने कुराहरू पनि भएको थियो। र यही विषयमा दूरसञ्चार प्राधिकरणको सञ्चालक समितिले पनि नवीकरण शुल्कहरू भनेको 10 वर्षमा गरे नि 5 वर्षमा गरे नि त्यो भनेको 20 अर्बै हो भन्ने उहाँहरूको निर्देशन पनि आयो। हामीले लिखित रूपमा नै यसमा पुनरावलोकन गर्नु पर्यो। दूरसञ्चार सेक्टरको निम्ति हामीले आरटिडिएफमा दिएको छ, रोयल्टीमा दिएको छ, ट्याक्सहरू दिएको छ हैन, त्यस्तै 20 स्पेक्ट्रमको पैसाहरू तिरेको छ। त्यसमा 20 अर्ब लगाउँदाखेरि इन्डस्ट्रीले धान्न गाह्रो हुन्छ भन्ने हिसाबले हामीले लिखित अनुरोध पनि गरिसकेको हो। भने पछि सबै कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले दूरसञ्चार प्राधिकरणको जुन निर्णय थियो 20 अर्ब तिर्नुपर्छ नवीकरणमा भन्ने, त्यही कुरालाई सदर गर्दै नेपाल टेलिकमको वित्तीय अवस्थामा तत्काल, किनभने यो पटक हाम्रो धेरै लगानी पनि छ, त्यसलाई असर नपरोस् भनेर किस्ताबन्दीमा तिर्ने भन्ने खालको निर्णय भएको छ। नेपाल सरकारकै कम्पनी, अब नेपाल सरकारले निर्णय गरिसकेपछि यस सम्बन्धमा मैले थप भन्नुपर्छ जस्तो चाहिँ लाग्दैन। सरकारले डिजिटल नेपालको अवधारणा ल्याएको छ। हजुर, टेलिकमको धारणा के छ यसमा? होइन, यो नेपाल सरकारको 92% सेयर भएको हुनाले नेपाल सरकारका जति पनि नीतिहरू छन् त्यो नीतिलाई आत्मसात गर्दै आफ्नो सेवा विस्तार, पूर्वाधार विस्तार गर्नु हाम्रो दायित्व हो। र हरेक भूगोलमा बस्ने जनतालाई सस्तो सर्वसुलभ सेवा पुर्याउनु पनि हाम्रो दायित्व हो। हामी व्यावसायिक मात्रै नभइकन सेवामूलक हो, किनभने हामी उपल्लो डोल्पामा एउटा बिटिएस टावर सञ्चालन गर्नु नै लाखौँ खर्च हुन्छ, तर त्यहाँबाट त्यो अनुसारको आम्दानी हुँदैन हैन। त्यो भएको हुनाले हरेक भूगोलमा बस्ने जनतालाई सेवा दिने र हरेक क्षेत्रमा हाम्रो सेवा विस्तार गर्ने त्यो हाम्रो लक्ष्य हो। र नेपाल सरकारले जुन डिजिटल नेपालको अवधारणा ल्याएको छ त्यसको निम्ति चाहिने मुख्य आधार भनेको कनेक्टिभिटी हो, उच्च गतिको कनेक्टिभिटी हो। त्यो कनेक्टिभिटी पुरा गर्नको निम्ति हामीले जुन आयोजनाहरू अहिले अगाडि बढाइराखेका छौँ, एफटिटिएचको आयोजना भन्नुहोस्, मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबर विस्तार गर्ने आयोजना भन्नुहोस्,
4G नेटवर्कलाई देशैभरि विस्तार गर्ने आयोजना भन्नुहोस्, 3G नेटवर्कको क्यापासिटी इन्हान्समेन्ट गर्ने आयोजनाहरू भन्नुहोस्, सबै भनेको चिज चाहिँ कनेक्टिभिटीसँग जोडिने कुरा हो र यसले चाहिँ नेपाल सरकारको डिजिटल नेपालको अवधारणालाई चाहिने जुन बेसिक आधार, बेसिक पूर्वाधार भनेको चिज यही कनेक्टिभिटी पुरा गर्छ र त्यसमा चाहिँ हामी अहोरात्र खटेर त्यो पुरा गर्न हामी लागिरहेका छौँ। यो भनेको हाम्रो समग्र देशको सोशल ट्रान्सफर्मेसन, इकोनोमिक सोसियो ट्रान्सफर्मेसनको निम्ति आउने चिजहरू, सेक्टरहरू जुन कम्युनिकेसन सेक्टरले जुन क्रस कटिङ इज भनेर भन्छौँ, कृषिमा, स्वास्थ्यमा, शिक्षामा, साना तथा मझौला उद्योगमा, हरेक चिजमा जुन सूचना प्रविधिको योगदान छ त्यो योगदानलाई पुरा गर्नको निम्ति हामीले नेटवर्क विस्तार गर्ने हो र यसले चाहिँ टोटल कन्ट्रीको अथवा देशको जुन परिवर्तन छ, इकोनोमिक परिवर्तन, सोसियो परिवर्तन, सांस्कृतिक परिवर्तन, सबै चिज छ त्यसलाई हामी पुरा गर्न सक्छौँ र यसले चाहिँ डिजिटल नेपालको आधारशिला पनि तयार पार्छ र त्यसमा चाहिँ हामी नेपाल सरकारको नीतिलाई आत्मसात गर्दै र हाम्रो व्यावसायिकतालाई पनि, किनभने हामी एउटा व्यावसायिक अर्गनाइजेसन भएको हुनाले हाम्रो व्यावसायिकता पनि हामी कायम राख्दै अगाडि बढिरहेका छौँ। हस् त, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई पनि तपाईँको यो मिडिया मार्फत नेपाल टेलिकमको कार्यक्रमहरू, आयोजनाहरू, योजनाहरूको बारेमा भन्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।